सुरुदेखि नै पदमा नभएको जस्तो गरी सर्वोच्च फैसला गरेका छ त्यसकारण उहाँलाई व्यक्तिगत स्पष्टीकरण सोध्ने कुरामा हामी छलफलमा छौँ अहिले चाहिँ नि हाम्रो अनुसन्धान गरेर प्रतिवेदन दिने कि अनुसन्धानै नगरिकन सर्वोच्च अदालतको फैसलालाई आधार मानेर प्रतिवेदन दिने भन्ने विषयमा नै मूल छलफल लोकमानलाई नियुक्ति दिने त्यतिखेरका चाहिँ प्रधान न्यायाधीश खिलाराजले यता सरकारको प्रमुख तत्कालीन जुन तरिकाले उहाँ जुन तरिका तपाईँ चाहिँ योग्यता पनि पुगेको थिएन उहाँको उच्च चाहिँ नैतिकता पनि देखेन यस्तो परिस्थितिमा जुन नियुक्ति दिए उहाँ किन दिए उहाँलाई पनि कमसेकम उहाँको यो बारेमा पनि श्री खिलराज देवीलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने किसिमको एउटा चाहिँ बहस चलिरहेको